चतुर्दशी मार्ग कृष्ण चतुर्दशीमा पशुपतिनाथ लगायत शिवालयहरूमा सतबी छ बाला चतुर्दशी मनाइन्छ आज बिहानैदेखि पशुपतिमा रहेको मृगस्थली क्षेत्रमा सतबीज छर्ने श्रद्धालुको फिड लागेको छ सतबीजमा धान जौ गहुँ चना तिल र कागुनु जस्ता अन्न सहित केरा उखु सुन्तला अनारोगटे कागती निबुवा बिमिरो अमला आदि फलका र विभिन्न किसिमका फुलका बिउहरू छ पशुपतिमा भक्तजनका लागि व्यवस्थित रूपमा बत्ती बाल्न र सतबीज छर्न व्यवस्था मिलाएको पशुपति क्षेत्र विकास कोषले बताएको छ चतुर्शीका दिन सतबीज छरेर जन्मने र मर्ने प्रपञ्चबाट मुक्त भइने कुरा धर्मशास्त्रमा उल्लेख गरिएको छ यसै गरी आज छरिएको सतबीजबाट फल्ने अन्न तथा फलफुल पितृहरूले पाउने भनाइ पनि रहेको छ यही कारण त्रयोदशीका दिन दिवंगत पितृको सद्गतिको कामना गर्दै पशुपतिनाथ लगायत देशभरका शिवालयमा महादीप दान गरिन्छ पितृका नाममा बत्ती बाल्न पशुपति क्षेत्रमा हिजो भक्तजनको भिड लागेको थियो त्रयोदशीको बिहानदेखि भेला भएका भक्तजनले साँझ विधिपूर्वक पितृका नाममा बत्ती बाल्छन् चतुर्दशीका दिन बिहान भने दिवंगत पितृको सद्गतिको कामना गर्दै सतबीज छरिन्छ सोमबार रातभर दीपदान गरी बसेका भक्तजनले मङ्गलबार बिहानै पितृको सम्झनामा सतबीज छरि बाला चतुर्दशी पर्व मनाउँछन् आफ्नो परिवारभित्रका दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै एक सय आठ शिवलिङ्ग कैला सूर्यघाट गौरीघाट आर्यघाट घुहेश्वरी पशुपति मृगस्थली विश्वरूप र किरातेश्वर आदि ठाउँमा सद्विद छर्ने गरिन्छ भाला चतुर्दशीको पूर्व सन्ध्या मार्ग शीर्ष कृष्ण त्रयोदशीका दिन राति भक्तजनले पशुपतिनाथको मन्दिर वरपर बसी दिवंगत आत्माका नाममा महादेव पाली भजन कीर्तन गरेर रातभर जागा बस्दछन् न्यूज गृहका लागि निकिता खनाल काठमाडौँ